हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ हजुरहरूलाई हिमालय किचनमा। आज म हजुरहरूको लागि लिएर आएको छु एकदमै सजिलैसँग बनाउन सकिने फ्रेन्च टोस्टको रेसिपी। ल अब यसको लागि मैले यहाँ ब्रेडमा लिएको छु 4वटा स्लाइस ब्रेड। मैले यहाँ व्हाइट ब्रेड लिएको छु। हजुरहरूले ब्राउन या अरू पनि कुनै किसिमको ब्रेड लिन सक्नुहुन्छ। ल यसलाई मैले एकछिन साइड लगाएँ। मैले यहाँ लिएँ एउटा बल र मैले यसमा राखेँ यसरी अन्डा र मैले अर्को पनि अन्डा राखेँ यसमा। त्यसैगरी मैले यसमा राखेँ आधा कप दुध र मैले यहाँ लिएको छु 1/4 चम्चा मरिचको धुलो, 1/4 चम्चा अरिगानो, 1/4 चम्चा काश्मिरी रेड चिली पाउडर। यो अरिगानो र काश्मिरी रेड चिली पाउडर चाहिँ अप्सनल हो, यसलाई नलिए पनि हामी बनाउन सक्छौँ। त्यसैगरी यहाँ मैले लिएको छु 1/4 चम्चा चिनी र 1/4 चम्चा नुन। यो सबै कुरालाई राखेँ। अब यसलाई एकदमै राम्ररी मिक्स गर्नुपर्छ। र अब यति गरिसकेपछि अब लागौँ स्टोभतिर। ल अब मैले यहाँ प्यान बसाएँ। यसमा मैले राखेँ 1 सानो चम्चा जति बटर। ल बटर मेल्ट भएपछि अब मैले यहाँ लिए अघि बनाएको मिक्सचर र म यसरी यसमा यो ब्रेडको स्लाइसलाई राख्दैछु। र यसो गरेपछि अब यसलाई मैले राखेँ प्यानमा। त्यसैगरी मैले अर्को ब्रेड स्लाइस लिएँ। अब मैले यसलाई राखेँ प्यानमा र अब यसरी राखेपछि मिडियम टु हाइटमा यसलाई चाहिँ गोल्डन ब्राउन र क्रिस्पी हुने बेलासम्म यसलाई पकाउनु पर्छ। ल अब यसलाई फर्काउँ। मजाले गोल्डन ब्राउन भएर पाकेको छ यो साइडमा र अब अर्को साइडमा पनि यस्तै गोल्डन ब्राउन हुने बेलासम्म यसलाई पकाउनु पर्छ। यसलाई चाहिँ धेरै बेर लाग्दैन, यो छिटै नै पाक्छ। ल अर्को साइडमा पनि यसरी नै गोल्डन ब्राउन भएर यो पाकेको छ। अब यसलाई म झिक्दैछु। र मैले फेरि 1 सानो चम्चा जति बटर यसमा राखेँ। अब बटरलाई राम्ररी मेल्ट गरौँ। र बटर यतिको मेल्ट भएपछि फेरि मैले यहाँ लिएँ बाँकी रहेको ब्रेड स्लाइस र अब यसलाई पनि यसो गरेर म यहाँ राख्दैछु। र अब यसलाई पनि त्यसरी नै गोल्डन ब्राउन भएसम्म यसलाई पकाउनु पर्छ। ल अब हाम्रो यम्मी फ्रेन्च टोस्ट चाहिँ खानको लागि रेडी भएको छ।
यसलाई बनाउन पनि एकदमै सजिलो छ, छोटो समयमै तयार हुन्छ। यसलाई चाहिँ हामी ब्रेकफास्ट या स्न्याक्सको रूपमा पनि खान सक्छौँ। हस्त यो छिट्टोसँग तयार हुने मिठो फ्रेन्च टोस्टको रेसिपी हजुरहरूलाई राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। साथै यस्तै रेसिपीहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। सब्स्क्राइब गरिसकेपछि नजिकै रहेको नोटिफिकेसन बेललाई पनि अवश्य पनि दबाइदिनु होला। हाम्रो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।